इतिहासको पाना पल्टाउँदा चाइनाका मानिसहरूले पहिलादेखि नै शोषण सही आएका छन्। हजारौँ वर्षौँदेखि त्यहाँ राजतन्त्रको तानाशाही हुकुम थियो। त्यसपछि चाइनामा पश्चिमी मुलुकहरूको शासन भयो। ब्रिटेनले धेरै वर्ष शासन गरे। चाइनामा रेशम पाउँथ्यो र ब्रिटेनले त्यहाँका किसानहरूलाई अत्याचार हुने गरी काम गराएर चाइनाबाट रेशम ब्रिटेन ल्याउँथ्यो। त्यसपछि चाइनामाथि जापानको पनि शोषण भयो। नमस्ते सबैलाई, आज हामी माओ त्से-तुङको बारे कुरा गर्दैछौँ, जसलाई पिपल्स रिपब्लिक अफ चाइनाको फाउन्डिङ फादरको रूपमा चिनिन्छ। उनी एक कम्युनिस्ट थिए र किसानहरूको उन्नतिमा उनको एक महत्त्वपूर्ण भाग थियो। कुनै समूहले उनलाई एक ठुलो हिरो मान्दछ भने कुनै समूहले उनलाई एक ठुलो हत्यारा र अपराधीको रूपमा हेर्ने गरिन्छ। माओ त्से-तुङको जन्म 26 दिसम्बर 1893 सासोङ गाउँको युनान प्रान्त चाइनामा भएको थियो। उनका बुबा एक किसान थिए र माओ त्से-तुङप्रति एकदम स्ट्रिक्ट थिए र उनको खासै राम्रो सम्बन्ध थिएन भने उनका आमा एक बौद्ध धर्मको भक्त थिए। बाल्यकालदेखि नै उनी किताबहरू भने खुब पढ्थे। 14 वर्षको उमेरमै उनको विवाह फिक्स हुन्छ, तर माओ यो विरुद्ध हुन्छ र विवाहलाई उनले बहिष्कार गर्दछ र उनी घरबाट भाग्छ। यो कुराले लिएर उनकी हुनेवाला श्रीमतीलाई ठुलो असर पर्छ र 1910 उनको मृत्यु हुन्छ। यी कारणले त्यति बेलाका पुरा समाजले माओलाई समाजबाट बहिष्कार गरिदिन्छ। उनीमा बाल्यकालदेखि नै इतिहासका महत्त्वपूर्ण व्यक्तिहरूको खुब किताब पढ्न थाले र जर्ज वाशिङटन, जो अमेरिकाको फाउन्डिङ फादर, र नेपोलियन, जो फ्रान्सको एक उत्तम मिलिटरी लिडर थियो, उनीहरूबाट धेरै प्रभावित भए। त्यो बेला चाइनामा क्विङ डाइनेस्टीको शासन थियो, जसले चाइनामा 1644 1911 शासन गरे र किसानहरूलाई धेरै शोषण गरिरहेको अवस्था थियो। जग्गा धनीहरूले किसानमाथि धेरै शोषण गरिरहेको थियो। यो विरुद्ध धेरै आन्दोलनहरू हुने गर्थ्यो र माओले उनीहरूको पुरै समर्थन गर्थे। 1912 चाइनामा राजतन्त्रको पतन हुन्छ र नयाँ सरकार आउँछ, जसको नेसनलिस्ट धारणा हुन्छ। 1918 उनी आफ्नो शिक्षा उत्तीर्ण भएर एक शिक्षक बन्दछ र यही वर्षमा उनको आमाको पनि निधन हुन्छ। पछि उनले बेन्जिङ युनिभर्सिटीमा लाइब्रेरियनको काम गर्दछ। यही बेला संसारमा एक महत्त्वपूर्ण घटना हुन्छ। रसियामा लेनिनद्वारा 1917 क्रान्ति आउँछ र कम्युनिस्ट सरकारको एउटा विशाल देश बन्छ। यही कुराले माओ एकदम प्रभावित हुन्छ र चाइनामा पनि कम्युनिस्ट व्यवस्था आउनुपर्छ भन्ने धारणा राख्दछ। रसियाको क्रान्तिलाई नै आधार मानेर माओले 1921 चाइनिज कम्युनिस्ट पार्टीको स्थापना गर्दछ। माओ हरेक किसान र कामदारहरूको घरमा गएर कम्युनिज्मलाई मद्दत गर्न आह्वान गर्दछ। 1927 चाइनाको सरकार, जुन नेसनलिस्टहरूको हुन्छ, चाइनामा कम्युनिस्टहरूको खोजी हत्या गर्न थाले। माओले पहाडतिर गएर आफ्नै एउटा सोभियत रिपब्लिक अफ चाइनाको स्थापना गरे र आफ्नै सैनिक र लडाकुहरू बनाए र बिस्तारै चाइनामा गृहयुद्ध सुरु हुन्छ। उनले बिस्तारै चाइनाको प्रान्तहरू आफ्नो लडाकुको मद्दतले कब्जा गर्दै जान्छ। अक्टोबर 1934 लगभग 10,00,000 सेनाहरूले कम्युनिस्टद्वारा कब्जा गरिएको प्रान्तहरूमा घेरा लगाउँछ र माओ पछि हट्छ, जुन इतिहासमा द लङ मार्च नामले प्रख्यात छ। अर्को एक वर्षमा कम्युनिस्टहरू लगभग 13,000 किलोमिटरको दूरी उत्तरी चिनको सान्सी भन्ने ठाउँमा जान्छन्, जसमा 100,000 केवल 30,000 मानिसहरू बाँच्छन्। उनले फेरि आफ्नो पार्टीमा मानिसहरू धमाधम भर्ती गर्न थाल्छन्। जुलाई 1937 जापानका सैनिकहरूले चाइनामा आक्रमण गर्दछ। यसपछि चाइनाको सरकार र माओको पार्टी जापान विरुद्ध लड्न एक हुन्छ र जापान विरुद्ध सँगै युद्ध गर्छ। 1939 वर्ल्ड वार टू सुरु हुन्छ र 1945 यसको अन्त्य हुन्छ र जापानहरूको हार हुन्छ। जापान हार्नमा युएसएको ठुलो हात हुन्छ। जापान
हारिसकेपछि फेरि चाइनामा नेसनलिस्ट पार्टी र कम्युनिस्ट पार्टीको लडाईँ हुन्छ, जुन 1945 देखि 1949 सम्म हुन्छ र कम्युनिस्टहरूको जित हुन्छ। नेसनलिस्ट पार्टीको लिडर यो हारपछि ताइवान भाग्छन्। माओले चाइनाको शक्तिमा आउँछ। 1 अक्टोबर 1949 मा माओले औपचारिक रूपमा पिपल्स रिपब्लिक अफ चाइनाको घोषणा गर्दछ र यसरी 20 वर्षको गृहयुद्धको अन्त्य हुन्छ र माओ चेतङ फर्स्ट प्रेसिडेन्ट हुन्छ। संसारमा भने अमेरिका र रसियाको कोल्ड वार सुरु हुँदै थियो। नर्थ कोरिया र साउथ कोरियाका बीच पनि धेरै समस्याहरू भइरहेको थियो र नर्थ कोरियालाई युएसएसआर रसिया र चाइनाको मद्दत थियो भने साउथ कोरियालाई युएसएको। जब चाइनामा गृहयुद्ध भयो तब माओको कम्युनिस्ट पार्टीलाई नर्थ कोरियाले ठुलो मद्दत गरेको थियो। माओ अमेरिकाको कट्टर विरोधी थिए र उनले सबै अमेरिकालाई बहिष्कारसम्म गरेका थिए। 1952 जब कोरियन वार चलिरहेको थियो उनको नारा नै रेजिस्ट अमेरिका एन्ड हेल्प कोरिया थियो, मतलब अमेरिकालाई प्रतिरोध र कोरियालाई मद्दत। कोही पनि माओको विरुद्ध हुन्थे त्यसलाई माओले मार्न लगाउँथ्यो। माओले आफ्नो विरोधीहरू सबैलाई एक एक सिद्ध्याए। उनले घोषणा गरे कि जमिनका धनीहरूसँग गएर जमिन खोस र जो धेरै वर्षदेखि शोषित वर्ग छन् उनीहरूलाई बाँड। यसरी जग्गा धनीहरूको खुलियाम हत्या हुन थाल्यो र उनको जमिनहरू गरिब किसानमा धमाधम बाँडिन थाल्यो। यसले चाइनामा आर्थिक असमानता हटाउन धेरै मद्दत गर्यो। लगभग 70 लाख जनाको मृत्यु भएको स्वयं माओले मान्थ्यो। 1953 उनले चाइनामा पहिलोचोटि 5 वर्ष सरकारको गठन गरे, जुन लेनिनले रसियामा संसारमा सबैभन्दा पहिले सुरु गरेको थिए। महिलाहरूलाई धेरै अधिकारहरू दिइएको थियो। विभिन्न स्कुल तथा हस्पिटलहरूको निर्माण भयो। उनले निजी व्यक्तिगत सम्पत्तिहरूको समाप्त गरे र सबै स्रोतहरू राज्यको अधीन गरे। राज्यले नै खाद्यान्न यति लिने भनेर निश्चित गरे, जसले गर्दा किसानहरूसँग झन् केही नबाँच्ने स्थिति भयो। किसानहरू दिनरात काम गरेर अन्न उब्जाउँथे र सबै राज्यलाई बुझाउनु पर्थ्यो। लाखौँ मानिसहरू झन् भोकै मर्न थाले। लगभग 60 लाख मानिसहरू दिनरात काम गरिरहेको थियो। मानिसहरू भोकै मर्न थाले। माओले जनवरी 1958 ग्रेट लिप फरवर्डको नीति अप्नाए, जस अन्तर्गत औद्योगिक उत्पादन गर्नु थियो। उनले यसका लागि स्टिल उत्पादन गर्ने भनेर विभिन्न स्टिल बनाउने फ्याक्ट्रिजहरूको निर्माण गर्न थाले। मानिसहरूलाई दिनरात काम गर्न लगाउँथ्यो। चाइनासँग स्टिल बनाउने राम्रो टेक्निक भने थिएन र जुन स्टिल उत्पादन भयो त्यो थर्ड ग्रेड क्वालिटीको भयो। यो ठुलो समस्या हुन पुग्यो। यसपछि चाइनामा 1959 देखि 1961 ठुलो अनिकाल आयो। यो इतिहासमै सबैभन्दा ठुलो अनिकाल बन्न पुग्यो। निजी सम्पत्तिबाट मानिसहरूलाई अलग गर्दै लग्छ। घरहरू जफत हुँदै जान्छ। काम गर्न असमर्थ व्यक्तिहरू भोकै मृत्यु हुन थाल्छ। नियन्त्रण स्थिति बाहिर पुग्छ। भोकमरी मानिसहरू कमजोर हुन्छन् र बिस्तारै काम पनि गर्न नसक्ने हुन्छन्। खाद्य उत्पादनको पतन हुन्छ। लगभग 40 मिलियन मानिसको मृत्यु हुन्छ। उनीहरूसँग खाना नभएर घाँसहरू खान थाले र माटो समेत खान थाले, जसले गर्दा मानिसहरू बिरामी भए र मृत्यु भयो। उनीहरूलाई भिख माग्नु समेत निषेध गरिएको थियो। माओले यसको दोष आफ्नो नीतिलाई नभएर चराहरूले अन्न सखा पारेको भनेर चराहरूलाई दोष दिन्छन् र उनले जनताहरूलाई भङ्गेराको विनाश गर्न निर्देशित गर्छन्। चाइनिजहरूले अब भङ्गेराहरूको शिकार गर्न थाल्छन्। अब अर्को समस्या के आउँछ भने किराहरूलाई खाने चराहरूको अभावले गर्दा किराहरूको अन्नले नाश गर्छ र देशमा अनिकाल झन् बढ्छ। यसले देशको परिस्थिति झन् नाजुक हुन्छ। यो स्पष्ट भयो कि माओले देशमा क्रान्ति त राम्रो तरिकाले ल्यायो तर देश चलाउन भने सकेन। 1962 लगभग
25 वर्षपछि धेरै मानिसको मृत्यु र आर्थिक सङ्कट भएर माओ बिस्तारै शक्तिबाट किनारमा लागे र उनलाई पार्टीबाट पनि निकालिदियो। पछि उनले फेरि सांस्कृतिक क्रान्तिको सुरुवात गरे। उनले युवा तथा विद्यार्थीहरूलाई आकर्षित गरे। उनले यो भने कि चाइना पुरानो धारणाको सोचले गर्दा पछि परिरहेको छ र युवाहरू भनेको नै चाइनाको भविष्य हो भनेर नारा दिए। उनले आफ्नो पार्टीलाई पुनर्गठन गरे र फेरि लिडरको रूपमा अगाडि आए। माओले फेरि आफ्नै विरोधीहरूलाई चुनी चुनी मार्न सुरु गरे र ठुल्ठुला लिडरहरूलाई पनि मारे। उनले युवाहरूको समर्थन लिएर फेरि तानाशाह बने। अन्त्यमा 1969 उनले सांस्कृतिक क्रान्तिको समाप्तको घोषणा गरे। यो क्रान्तिमा कम्तीमा 400,000 आफ्नो ज्यान गुमाएको हुन्छ। 9 सेप्टेम्बर 1976 82 इयर्सको उमेरमा उनको पार्किन्सन रोगले मृत्यु हुन्छ। नेपालमा माओवादी पार्टी माओको विचारबाट प्रेरित भएको थियो र नेपाल कम्युनिस्ट पार्टी कार्ल मार्क्स र लेनिनबाट प्रेरित भएको थियो। पश्चिमी मुलुकका देशका मानिसहरूले उनलाई एक तानाशाहको रूपमा हेर्छन् जसले आफू शक्तिमा आउन र रहन धेरै मानिसहरूको ज्यान लिए भने चाइनामा आज पनि एक ठुला लिडरको रूपमा हेर्छन् जसले चाइनालाई बाहिरी शक्तिबाट बचाए र चाइनामा ठुलो क्रान्ति ल्याए। माओको बारे यति नै। धन्यवाद।